यहाँहरूलाई बौद्ध धर्म तथा दर्शन अन्तर्गत आज म न्युम्ने व्रतको विषयमा यो मौन व्रतको विषयमा उपवास मौन व्रत भनेर भनिन्छ नेपाली भाषामा र यसको विषयमा कि हिमाली बौद्ध धर्मावलम्बीहरू गुम्बाहरूमा अथवा कुनै पनि स्थानहरूमा यो न्युम्ने व्रत आयोजना गरेर थुप्रै भक्तजनहरू यो व्रत बस्ने चलन रहिआएको छ। त यो न्युम्ने व्रतको विषयमा आज म यहाँहरूलाई मैले केही जानकारी गराउने प्रयास गरिरहेको छु। उपवास मौन व्रत र यो भगवान सम्यक सम्बुद्धले प्रतिपादन गर्नुभएको धर्मदेशना अन्तर्गत यो विनय दर्शन अन्तर्गतमा शीलको विषयमा पढ्न जान्छ र शीलको विषयमा कि गृहस्थी भक्तजनहरूले पनि शील पालन गर्न सकिन्छ कि शीलको विषयमा कुरा गर्नुपर्दा भिक्षु भिक्षुणीहरू र श्रमणेरीहरू मात्र नभइकन भिक्षु र भिक्षुणीहरू मात्र नभई उपासक उपासिका कि साधारण बौद्ध धर्मावलम्बीहरूले पनि विशेष तिथिमितिहरूको अनुकूल मिलाएर अष्टशील पालन गर्न सकिन्छ भनेर यो उपसोत मौन व्रत पनि भनिन्छ। र यो न्युम्ने व्रत बस्ने जो 2 दिन बस्ने चलन छ, 2 दिनको एक जोड न्युम्ने छाचिक भनेर 2 जोड, एक दिन चाहिँ उपसोत सोजौं र एक दिन चाहिँ मौन व्रत, त्यो एक दिन चाहिँ अनि मौनमा बसेर बस्ने प्रचलन। 2 दिन बस्न सक्यो भने एक जोडी न्युम्ने पुरा भएको। र त्यसरी गुम्बाहरूमा एक जोडीदेखि लिएर अनि 8 न्युम्ने यानि कि 16 दिने न्युम्नेहरू गर्ने यो व्यापक रूपमा चलिआएको प्रचलन छ। र यो न्युम्ने व्रत बस्ने बेलामा विशेष गरेर 8 प्रकारको नियमहरूमा 8 प्रकारको शील पालन गरेर बस्नुपर्ने हुन्छ। त्यो विषय म यहाँहरूलाई अहिले बृहतमा म जानकारी गराउने छु। अहिले यो न्युम्ने व्रतको सुरुवात कहाँ कसरी भयो भन्ने विषयमा कि भगवान सम्यक सम्बुद्धले यो विनय ग्रन्थमा शीलको विषयमा प्रवचन दिनुभएको अन्तर्गतमा अष्टशीलको बारेमा प्रवचन दिनुभएको छ र त्यसमा आधारित र यो शीलमा आधारित भएर यो महायानी तन्त्रयान अन्तर्गतमा क्रियातन्त्र, चर्यतन्त्र र योगतन्त्र भनी तन्त्रको थुप्रै जुन तरिकाहरू हुन्छ, साधना गर्ने तरिकाहरू, अभ्यास गर्ने त्यस्तो परम्परा रहिआएको छ र क्रियातन्त्र अन्तर्गतको विधिमा पर्न जान्छ। र क्रियातन्त्र अत्यन्तै शुद्ध सफा सुग्घर भएर पूजा विधिको साधना गर्ने एउटा परम्परा हो क्रियातन्त्र, जसलाई हिमाली लामो भोट भाषामा ज्याग्यु भन्छ। ज्याग्यु, च्योग्यु, नालजुर्ग्यु भनेर क्रियातन्त्र, चर्यतन्त्र, योगतन्त्र भने त्यस्तै अनुत्तर योगतन्त्र भनेर अनि त्यस्तै 4 तन्त्रहरूको बारेमा व्याख्या गरेको पाइन्छ र यो क्रियातन्त्र अन्तर्गतमा पर्न जान्छ। र क्रियातन्त्र अन्तर्गतको विधिहरू चाहिँ अत्यन्तै सफा सुग्घरमा रहेर चाहिँ गर्ने विधिहरू हुन्छ। त यो परम्परा त गेलुङमा पल्मो नाम गरेको एकजना भिक्षुणी कमला नाम गरेको प्राचीन कश्मीरमा राजा धर्मपालको सुपुत्री, राजा धर्मपालको एउटा राजकुमारीको रूपमा उहाँको जन्म भएको थियो। त उहाँबाट यसरी चाहिँ 2 दिनसम्म एक दिन उपसोत र एक दिन मौन व्रत बसेर आर्य अवलोकेश्वरको साधनामा आधारित भएर बस्ने परम्परा यो उहाँबाट भइआएको परम्परा हो। त यहाँनिर चाहिँ गेलुङमा पल्मो भिक्षुणी कमलाको बारेमा संक्षिप्तमा यहाँलाई परिचय दिनुपर्दा भिक्षुणी कमला एउटा राज परिवारमा जन्मेको राजकुमारी हुनुहुन्थ्यो उहाँ चाहिँ। र उहाँको दाजु इन्द्रबोधी नाम गरेको एकदमै क्रोधिलो स्वभावको र उहाँ सानै उमेरबाट धर्मप्रतिको आस्था, प्राणीहरूप्रतिको करुणा स्वभाव भएको, मैत्रीय स्वभाव भएको भिक्षुणी कमला सानै उमेरबाट अति सुन्दरी थियो र ठाउँ ठाउँको राजाहरू, राजकुमारहरूले उहाँलाई मग्नी गर्न आएको तापनि उहाँ विवाह गरेर गृहस्थी जीवन बिताउने उहाँको इच्छा थिएन, किञ्चित पनि त्यस्तो सोच थिएन उहाँमा। र उहाँ धर्मको साधना गरेर एउटा भिक्षुणीको शील पालन गरेर बस्ने उहाँको विचार थियो, उद्देश्य थियो। र उहाँको उद्देश्य बमोजिम राजा धर्मपालले पनि उहाँलाई धर्म गर्नेको अनुमति प्रदान गर्नुभएपछि उहाँ गुरुको खोजीमा निस्किनुभयो।
त्यसरी थुप्रै गुरुहरूबाट उहाँले बौद्ध धर्मको शिक्षाहरू दीक्षाहरू लिनुभयो, साधना गर्नुभयो र त्यसरी थुप्रै ठाउँहरूमा उहाँले गुरुहरूबाट दीक्षाहरू लिँदै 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 जाने क्रममा अनि उहाँ चाहिँ एउटा जङ्गलमा धेरै वर्षसम्म साधना गरेर बस्नुभयो। उहाँले लोकेश्वरी आर्य अवलोकेश्वरको साधनामा रहेर उहाँले यो अष्टशील पालन गरेर बस्ने यो दीक्षा लिइसकेपछि उहाँ यो साधनामा संलग्न हुनुभयो। त उहाँको आफ्नो पूर्व जन्मको कुकर्मको प्रतिफलको कारणले भनौँ अथवा आफ्नै कर्मको फलस्वरूप उहाँलाई धेरै प्रकारको दुःख कष्टहरू पनि भयो र उहाँको शरीरमा कुष्ठ रोगको कारणले गर्दाखेरि शरीरको अङ्गहरू पनि सबै कुहिएर जाने जस्तो थुप्रै प्रकारको दुःख कष्टको सङ्घर्ष गर्नुभयो उहाँले। र शरीरमा कुष्ठ रोगले च्यापिसकेपछि जुन समयमा कुष्ठ रोग भनेको सरुवा रोग हो, यो डरलाग्दो महामारी हो र यो सर्छ र यो कुष्ठ रोग लागिसकेको व्यक्तिलाई त्यसको उपचार पनि थिएन, उपचार गर्ने कुनै उपाय नै थिएन र समाजमा परिवारको कुनै एकजना सदस्यलाई कुष्ठ रोग लागेको छ भने त्यसलाई परिवारबाट नै बहिष्कार गरेर अन्य जङ्गलमा, कुटीमा, ओडारमा लगेर छोडिदिने परम्परा त्यो समयमा त्यस्तो परम्परा थियो र भिक्षुनी कमलालाई पनि कुष्ठ रोगले च्याप्नुभयो अनि उहाँले चाहिँ आफ्नो परिवारबाट अलग जङ्गलमा लगेर उहाँलाई चाहिँ ओडारमा राखिदिनु भयो र उहाँलाई स्याहार सुसार गर्ने एकजना साथी पनि थियो उहाँको सहयोगीको रूपमा र त्यसरी एकान्त ठाउँमा बस्नुभयो र शरीर कुष्ठ रोगले च्यापेर शरीरको अङ्गहरू, हातहरू, खुट्टाको औँलाहरू समेत पनि सबै एउटा एउटा गरेर कुहिएर झर्दै गएपछि पनि उहाँले लोकेश्वरीको साधना, ध्यान गर्ने, समाधि बस्ने यो कामलाई उहाँले निरन्तरता दिनुभयो। त्यसरी गर्दा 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 उहाँले चाहिँ अनि ज्ञान प्राप्त गर्नुभएको। त्यसरी ज्ञान प्राप्त गर्नुभए पश्चात उहाँले चाहिँ यो एक दिन चाहिँ उपसोधको व्रत लिने र एक दिन चाहिँ मौन व्रत बसेर साधना गर्नु भएर भिक्षुनी कमलाले यसरी केही समयमा नै अर्हत ज्ञान प्राप्त भएको, आर्य अवलोकेश्वरको प्रत्यक्ष दर्शन प्राप्त भएर अनि उहाँले अर्हतको ज्ञान प्राप्त भएको, जसको प्रभावबाट अनि प्राचीन भारतदेखि अनि पछिल्लो समयमा 7औं शताब्दीबाट भोटमा सौजोङ गोम्बोको पालोबाट अनि बुद्ध धर्मको सुरुवात पनि भयो अनि त्यसरी आर्य अवलोकेश्वरको थुप्रै धर्मग्रन्थहरू पनि संस्कृतबाट, पालीबाट भोट भाषाहरूमा अनुवाद गर्ने क्रमहरू प्रारम्भ हुँदै आएपछि सुरुवातमा लोकेश्वरी सूर्यतन्त्र, सूत्रतन्त्र ग्रन्थहरू अनुवाद भइसकेपछि अनि भोटवासी बौद्ध धर्मावलम्बीहरूले इष्टदेवको रूपमा आर्य अवलोकेश्वरलाई मान्दै आयो र यसरी भोटवासीहरूले आर्य अवलोकेश्वरको साधना गर्ने, मनी जप गर्ने र आर्य अवलोकेश्वरको साधनाबाट यो न्यूनी व्रत बस्ने प्रचलन त्यसरी प्राचीन कालबाट नै यो व्यापक रूपमा चलिआयो र यो अब न्यूनीको विषयमा थुप्रै धर्मगुरुहरूको प्रसङ्गहरू जोड्यो भने यहाँ समयको अभावले गर्दा यो जोड्न सक्दैन। त एकैजना गुरु चन्द्रध्वज नाम गरेको दव ग्याल्छन नाम गरेको एकजना बोधिसत्व हुनुहुन्थ्यो। उहाँ चाहिँ भोटको केरुङ प्रान्तमा जन्मेको र उहाँको जीवनमा उहाँले थुप्रै लोकेश्वरीको साधना गरेर र सिद्धि शक्ति प्राप्ति पुरुष पनि हुनुहुन्छ उहाँ र उहाँले लोकेश्वरीको साधना गरेर प्रत्यक्ष रूपमा आर्य अवलोकेश्वर 11 मुहर आर्य अवलोकेश्वर चुकचुक सालको प्रत्यक्षमा दर्शन प्राप्त भएपछि उहाँले यो न्युङ्नेको व्यापक चाहिँ प्रचार गर्नुभयो र न्युङ्नेको दीक्षा दिँदै र बौद्ध धर्मको उपदेशहरू, साधनाको उपदेशहरू, दीक्षाहरू दिँदै उहाँले बुद्ध धर्मको व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो उहाँले चाहिँ र उहाँको एकदम चर्चित थियो। ठाउँबाट उहाँलाई चाहिँ दर्शन गर्ने, उहाँबाट चाहिँ धर्मको उपदेशहरू, धर्मको अमृत बाणीहरू श्रावण गर्ने भक्तजनहरू दिन प्रतिदिन बढ्दै गएको अवस्थामा उहाँलाई नेपालको उपल्लो मुस्ताङबाट निमन्त्रणा आयो कि उपल्लो मुस्ताङमा न्यूनी व्रत पूजाको आयोजना गर्नको लागि उहाँलाई निमन्त्रणा आएपछि उहाँ उपल्लो मुस्ताङमा जानुभयो। त उपल्लो मुस्ताङमा गएर चाहिँ उहाँले धर्म देशनाहरू गर्नुभयो, न्यूनी व्रतको दीक्षा दिनुभयो, थुप्रै धर्मावलम्बीहरूलाई धर्मको मार्गमा धर्मको द्वार खोलिदिनु भयो उहाँले
जुन बेला एकजना आमा एकदमै रोगले ग्रसित भएको अनि गुरुको दर्शन भेटमा आउने क्रममा उहाँले गुरुलाई बिन्ती चढाउँदै मैले धेरै प्रकारको दबाई पानी गरे गुरु, थुप्रै पूजापाठ गरे, मेरो बिमार सन्चो हुन सकेन। त्यसैले हजुरले कृपा गरी मेरो यो बिमार सन्चो बनाइदिने आशीर्वाद मलाई दिनुहोस् भनेर उहाँलाई प्रार्थना गर्नुभयो। अनि उहाँले सम्झाउनुभयो, तपाईँको बिमार यदि दबाई पानी खाएर पनि नहुने, यदि तपाईँले पूजापाठ गरेर पनि सन्चो नहुने बिमार यो कर्मको बिमार हो। पूर्व जन्ममा पूर्व दिनहरूमा अकुशल पाप कर्म गर्यो भने यस्तो खालको बिमार हुन्छ, त्यो कुनै दबाई पानीले सन्चो हुँदैन। तसर्थ तपाईँ पुण्य सञ्चय गर्नुपर्छ, तपाईँको जीवनमा तपाईँले साधना गर्नुपर्छ धर्मको साधना बिना तपाईँको बिमार सन्चो हुन सक्दैन भनेर उहाँले निर्देशन दिनुभयो। अनि उहाँले पूर्व जन्ममा मैले थुप्रै कुकर्म गरेको त होला, यसै जन्ममा मैले धेरै कुकर्म गरेको छु भनेर आफ्नो वृत्तान्त धर्मगुरुलाई सुनाउनु भयो उहाँले चाहिँ। अनि क्रमैसँग उहाँले आफ्नो वृत्तान्त सुनाउने क्रममा केरुङमा एउटा धनीमानी परिवारमै जन्मेको एउटा छोरी थिए गुरु म, र म मेरो श्रीमानसँग मेरो सानै उमेरमा विवाह भएपछि एउटा छोरा पनि जन्म्यो। मेरो श्रीमान नेपालबाट अनि भोटमा खासाबाट व्यवहार गर्ने कामहरू गर्नुहुन्थ्यो। अनि त्यसरी श्रीमान 3 वर्षसम्म नेपालतिर व्यवहारको क्रममा घर फर्केर नआएपछि म चाहिँ अरू पुरुषहरूसँग लागेर अनि म बिग्रिन थाल्यो र मेरो घरको सबै व्यवहारहरू लथालिङ्ग हुन थालेपछि समाजले र गाउँवासीहरूले पनि मलाई धेरै नराम्रो चाहिँ अवहेला गर्न थालेपछि अनि मैले पनि नराम्रो कुकर्महरू सञ्चय गर्न थालेँ। र जुन बेला अब मेरो पेटमा नानी भइसकेको अवस्था थियो अनि धेरै मान्छेले कुरा गर्न थालेपछि मैले विष दबाई खाएर त्यो नानीलाई पेटमा नै मैले मारिदिएँ। र अरू एकजना लामा गुरुलाई समेत पनि यो कुरा थाहा थियो, तर मैले पनि फेरि अरूलाई भनिदिन्छ कि भन्ने डरले छ्याङमा एक दिन चाहिँ विष हालेर उसलाई गुरुलाई चढायो अनि त्यो सेवन गरेर उहाँको पनि मृत्यु भयो। गर्दा गर्दा मेरो श्रीमान फर्केर आउने क्रममा अनि भरियाहरू थुप्रै सम्पत्ति जोडेर चाहिँ उहाँले थुप्रै भरियाहरू लिएर आउनुहुने क्रममा अनि घरमा आइपुग्दाखेरि अनि मेरो घरमा काम गर्ने एकजना नोकर्नीले यी सारा वृत्तान्त सुनाउँदाखेरि मेरो श्रीमान साह्रै रिसाउनु भयो। मैले पनि के गरौँ कसो गरौँ, जुन बेला चाहिँ मैले सबै ती भरियाहरूलाई समेत पनि आफ्नो श्रीमान लगायत बाहेक 8 जना भरियाहरू अनि 2 जना आफ्नो छिमेकीहरू समेत पनि श्रीमान आएको कारणले घरमा भेटघाट गर्न आउँदा सबैलाई छ्याङमा मैले विष हालेर त्यसरी खुवाउँदाखेरि 8 जना 9-10 जनाको चाहिँ एकै स्थानमा त्यसरी मृत्यु भएको थियो। यसरी मैले लगभग 12-13 जना मान्छेको त्यसरी मैले चाहिँ विभिन्न यो कुकर्म गरेर मैले यसरी हिंसा गरेको छु, मैले हत्या गरेको छु। त्यसैको परिणामले होला गुरु आज म चाहिँ यति दुःख भएको छु र त्यसको कारणले मलाई समाजबाट बहिष्कार गर्यो, मलाई गाउँबाट गाउँवासीहरूले मलाई निकाल्यो र म यो ठाउँमा आएर मलाई कति पनि शान्ति छैन, मेरो बिमार चाहिँ कति पनि सन्चो हुन सकेन। हजुरले कृपा गरी मलाई चाहिँ मेरो यो बिमारबाट मुक्त बनाइदिनुहोस् भनेर बोधिसत्व चन्द्रध्वजलाई उहाँले बिन्ती चढाउनु भयो। बोधिसत्व चन्द्रध्वजले उहाँलाई के भन्नुभयो भने, आमा तपाईँ न्यूनीको साधना गर्नुहोस्, न्यूनी व्रत र न्यूनीको दीक्षा लिएर न्यूनी व्रत पालन गर्न सक्यो भने तपाईँको कुकर्महरू नाश भएर जान्छ। कि न्यूनीको साधना गर्न सक्यो भने पञ्चमहापाप गर्ने व्यक्तिहरू समेत पनि त्यो कुकर्म क्लेशहरू शुद्ध हुन सक्ने कुराहरू न्यूनी ग्रन्थ महाप्रतिफल ग्रन्थहरूमा उल्लेख छ। त तपाईँ न्यूनीको साधना गर्नुहोस् भने गुरुले उहाँलाई न्यूनीको दीक्षा दिनुभयो। त न्यूनीको साधना गर्ने क्रममा उहाँले बिहान सबेरै उठेर हातमुख धोएर गुरुबाट न्यूनीको शील ग्रहण गर्यो र क्रमैसँग न्यूनीको शीलमा चाहिँ दैन्य सोक्चे मिजासिङ हत्या हिंसा नगर्नु, त्यस्तै चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने अनि मादक पदार्थ सेवन नगर्ने, यो पञ्चशील भइहाल्यो। यो पञ्चशीलमाथि पनि फेरि पनि उच्च स्थानमा नबस्ने, नसुत्ने कुराहरू, सुत्नु मिल्दैन, बस्न पनि मिल्दैन उच्च स्थानमा व्रत लिएको बेलामा। अनि असामयिक भोजन सेवन गर्न मिल्दैन। उपसोधको दिनमा दिउँसो 12 बजेभित्र 1 छाक भोजन ग्रहण गरिन्छ। त्यो बाहेक अरू समयमा भोजन कुनै पनि खाना दाँतले चबाउने खानाहरू खान मिल्दैन भने यो असामयिक भोजन ग्रहण गर्नु नहुने कुराहरू।
त्यस्तै गरेर अनि गरगहनाहरू लगाउनु हुँदैन महँगो महँगो, अनि शरीरमा विभिन्न प्रकारको पाउडरहरू सुगन्धित वस्तुहरू प्रयोग गर्नु हुँदैन भने यस्तोहरू, अनि नाच्ने गाउने आदि आदि कार्यहरू गर्नु हुँदैन भने यो अष्टशीलको अन्तर्गतमा पार्न जाने आमालाई यसरी चाहिँ दीक्षा दिनुभयो, न्युङ्नीको अष्टशीलको यो व्रत दिनुभयो, दीक्षा दिनुभयो। अनि उहाँसँग थुप्रै बौद्ध धर्मावलम्बी थुप्रै भक्तजनहरू सँगै न्युङ्नीको दीक्षा लिनुभयो र न्युङ्नीको दीक्षा लिइसकेपछि एक दिन उपसोत हुन्छ, अर्को दिनमा मौन व्रत हुन्छ। उपसोतको दिनमा दिउँसो 12 बजे भित्र एक छाक भोजन ग्रहण गर्न सकिन्छ, त्यो बाहेक चिया पिउने पानी पिउने मिल्ने हुन्छ। अर्को दोस्रो दिनको मौन व्रतको दिनमा कुनै चिया पानी समेत पनि पिउन मिल्दैन, त्यो दिनमा मौन व्रत बसेको हुन्छ, बोल्नु हुँदैन। उपसोतको दिनमा एक छाक भोजन ग्रहण गरेको कारणले कुनै पनि समस्या भएन। दोस्रो दिनमा उहाँलाई साह्रै समस्या भयो र तिर्खा लाग्ने, भोग लाग्ने आदि आदि समस्याले राति सुत्ने बेलामा साह्रै नै उहाँलाई दुःख भएपछि उठेर गएर पूजा वस्तुहरू सजाएको मण्डपमा गएर हेर्दाखेरि त्यहाँ बनाएर राखेको, त्यो लामाहरूले बनाएर राखेको तर्माहरू चाहिँ उहाँले देख्नुभयो र त्यहाँ बनाएर राखेको 3-4वटा तर्माहरूमध्ये 2वटा तर्मा चाहिँ उहाँले लुकेर चोरेर खाइदिनु भयो, उहाँको शील भङ्ग भयो। त्यसरी एक जोडी न्युनीको शील चाहिँ उहाँको चाहिँ भङ्ग भएर गयो। दोस्रो दिनमा फेरि पनि पुनः गुरुबाट शीलको दीक्षा लिएर उहाँले सुरु गर्नुभयो र उपसोतको दिनमा एक छाक भोजन ग्रहण गर्ने दिनमा कुनै समस्या भएन। फेरि दोस्रो मौन व्रतको दिनमा फेरि गुरुबाट दीक्षा लिए, फेरि उहाँलाई धेरै समस्या भयो, भोग लाग्ने र तिर्खा लाग्नेको। असाध्यै तिर्खाको प्यासले उहाँलाई च्यापेपछि राति फेरि पनि त्यो मण्डपतिर कता कता खानेकुरा पिउने कुरा के छ खोज्न जाने क्रममा त्यहाँनिर फेरि बोतलमा रक्सी छ्याङ भेटाउनु भयो, त्यो छ्याङ पिइदिनु भयो उहाँले। फेरि त्यसरी दोस्रो शील पनि उहाँको भङ्ग भयो। 8 जोडी न्युनी व्रत बस्ने क्रममा 2 जोडी न्युनी चाहिँ उहाँको विधिवत उहाँको शील भङ्ग भएर गएपछि अनि उहाँले पालन गर्न सकेन, शील भङ्ग भयो। त तेस्रो चरणको न्युनीबाट उहाँले गुरुबाट दीक्षा लिएर अनि तेस्रो चरण, चौथौँ चरण, 5औँ चरण, 6औँ, 7औँ र 8औँ चरण गरेर 6 जोडी न्युनी चाहिँ उहाँले विधिवत रूपमा शील पालन गर्नुभयो, विधिवत रूपमा साधना गर्नुभयो उहाँले चाहिँ। अनि त्यसरी न्युनी व्रत सकिएपछि 3 दिनभित्र नै उहाँको मृत्यु भयो। मृत्यु भएपछि त्यहाँनिर धेरै हल्ला भयो, यो आमा चाहिँ यस्तो आचम्म शील भङ्ग भयो भन्ने कुराहरू चर्चा परिचर्चाको कुरा थियो। त्यसरी बोधिसत्व चन्द्रध्वज चाहिँ विभिन्न ठाउँमा न्युनीको दीक्षा दिँदै हिँड्ने क्रममा पछि केरुङमा फर्केर आउनुभयो। अनि त्यसरी ठाउँमा न्युनी दीक्षा दिँदै क्रममा केही वर्ष पछाडि एकजना व्यक्तिले यो कुरा यो घटनाहरू सुनेर उहाँले प्रश्न राख्नुभएको थियो। बोधिसत्व चन्द्रध्वज भनेको व्यक्ति कुनै सामान्य व्यक्ति होइन, उहाँ चाहिँ प्रत्यक्ष रूपमा आर्य अवलोकेश्वरको दर्शन प्राप्त भएको र आर्य भूमि मार्गको ज्ञान प्राप्त भएको र उहाँमा चाहिँ अभिज्ञ भएको त्यस्तो खालको ज्ञान गुणले युक्त पुरुष हुनुहुन्थ्यो। र एकजना व्यक्तिले उहाँलाई प्रश्न राख्नुभयो सिधै, त उपल्लो मुस्ताङमा एकजना त्यस्तो 12-13 जना मान्छे मार्ने आइमै एकजना समेत पनि हजुरबाट दीक्षा लिएर शील व्रत पालन गर्यो, शील व्रत पालन गरेर 3 दिनमा नै उहाँको मृत्यु भयो भन्ने कुराहरू सुन्यो। त त्यसरी शील व्रत पालन गर्यो, शील भङ्ग पनि भयो, पालन पनि गर्यो, त उहाँले कस्तो ठाउँमा कस्तो पुण्य प्राप्त भयो होला यो हजुरले बुझाइदिनु भयो भने सबैलाई प्रष्ट हुने थियो। यस्तो प्रकारको प्रश्नहरू त्यहाँ उठ्यो। अनि उहाँले भन्नुभयो त्यो आइमाईले शील पालन गर्ने क्रममा 2वटा शील भङ्ग भयो, त 6 जोडी न्युनी विधिवत रूपमा पालन गरेको परिणामले गर्दाखेरि आज ऊ दक्षिण भारतमा जन्मेको छ, खानदान परिवारमा जन्मेको छ, पुरुष भएर जन्मेको छ, ब्राह्मण कुलमा जन्मेको छ, धर्मप्रति श्रद्धा भक्ति भाव स्वभावको छ, तर अलिकति दिमाग ठिक छैन र शरीरको रूप राम्रो छैन भनेर भन्नुभयो। यो शरीरको रूप राम्रो नहुनुको कारण चाहिँ पूजा वस्तुमा सजावट गरेर राखेको तर्माहरू, पूजा वस्तुमा राखेको प्रसादहरू चोरी गरेर खाएको परिणाम हो र मगज अथवा उसको स्मरण शक्ति मानसिक सन्तुलन ठिक नहुनुको कारण चाहिँ व्रतको समयमा छाङ चोरेर खाएको कारणले गर्दाखेरि आज त्यसको परिणाम आज उसको स्मरण शक्ति, उसको मानसिक सन्तुलन ठिक छैन भनेर त्यसरी बोधिसत्व चन्द्रध्वजले उपदेश दिनुभएको थियो। त यसै कारणले गर्दाखेरि यो उपवास मौन व्रत न्युनी व्रत पालन गर्न सक्यो भने यस्तो जुन नराम्रो पाप कर्म कुकर्महरू समेत पनि शुद्ध हुन सक्ने। अनि
त्यो आइमै चाहिँ त्यसको परिणामले गर्दाखेरि आज ऊ पुरुष भएर जन्मेको छ। उसले आफ्नो जीवनमा लोकेश्वरीलाई इष्टदेव मानेर व्रत पालन गर्ने, लोकेश्वरीको साधना गर्ने, समाधि ध्यानको अभ्यास गर्ने। त्यसको परिणामले गर्दाखेरि पछिल्लो जन्ममा ऊ सुखावतीमा जानेछ भनेर धर्मदेशन गर्नुभएको थियो। त्यसैले गर्दा यो कथाबाट हामीले के बुझ्न सकिन्छ भने न्यूने व्रत पालन गर्यो भने त्यस्तो महापापहरू समेत पनि परिशुद्ध भएर जीवन सार्थक बनाउन सकिने कुराहरू हामी प्रष्ट हुन्छ। यो न्यूने उपवास मौन व्रत यो बोधिसत्व चन्द्रध्वज भनेको यो तिब्बतमा पनि धेरै चिरपरिचित प्रख्यात व्यक्ति हुनुहुन्छ र उहाँ भिक्षुनी कमला पछिको तेस्रौं व्यक्तिमा भिक्षुनी कमला पश्चात न्यूनीको परम्परा न्यूनी दीक्षाको चाहिँ प्रचार प्रसार गर्ने गुरुहरूमध्ये उहाँ एउटा सर्वश्रेष्ठ गुरु हुनुहुन्छ। यस्तो प्रसङ्गहरू त न्यूनी व्रतको बेलामा विशेष गरेर 8 प्रकारको नियमहरू पालन गरेको हुन्छ, जसलाई अष्टशील पनि भनिन्छ। अष्टशीलको नियमहरू क्रमैसँग सुरुमा चाहिँ हिंसा नगर्नु भनेको कुरा छ। देण्ने सोक्चु मिजासिङ भनेर हत्या हिंसा नगर्नु भनेर शीलको दीक्षा लिइसकेपछि कीटाणुदेखि लिएर जीवाणुदेखि लिएर मनुष्य कसैको चाहिँ प्राण हत्या गर्ने, कुटपिट गर्ने, दुःख दिने आदि कार्य गर्नु हुँदैन भन्ने कुरा हो। त्यसपछि स्याङ्गे नर्या लाङमेजा भनेर चोरी नगर्नु भनेको छ। चोरी गर्नु हुँदैन। अरूको सम्पत्ति अरूको अनुमति बिना सानो सम्पत्ति पनि हामीले लुकाउने, छिपाउने, चोरी गर्ने काम गर्नु हुँदैन भने। तेस्रो नम्बरमा ठिक पि छोक्याङ मिचोचिङ भनेर व्यभिचार गर्नु हुँदैन। व्यभिचार भिक्षु भिक्षुनीको शीलमा व्रत बसेकोहरू ब्रह्मचारी पालन गरेको हुन्छ, उनीहरू व्यभिचार गर्ने कुरा हुँदैन। गृहस्थी भक्तजनमै रहेर चाहिँ साधना गर्नेहरू पनि शीलको दीक्षा लिएको बेलामा व्यभिचार गर्नु हुँदैन। आफ्नो श्रीमान, आफ्नो श्रीमती अरू समयमा पनि हामी विशेष गरेर यो व्यभिचारको क्रममा पर स्त्री गमन गर्ने, पर पुरुष गमन गर्ने त्यो पनि व्यभिचार हो। तर शीलको दीक्षा लिएको अवधिमा चाहिँ व्यभिचार गर्नु नहुने, शारीरिक सम्बन्ध राख्नु नहुने त्यो नै व्यभिचार हो। त्यो व्यभिचार चाहिँ गर्नु हुँदैन शील पालन गर्ने अवधिमा। तेस्रो शीलमा पर्न जान्छ। चौथौं शीलमा झुटो बोल्नु हुँदैन। जुङ्गी सिक्याउँ झुटो वचन प्रयोग गर्नु हुँदैन भन्ने कुरा छ। पाँचौं शीलमा क्योने माबो निर्देमे छाङ्ने होसो पाउँछ भनेर धेरै प्रकारको दोषहरू उत्पन्न गराउने, कल झगडाहरू उत्पन्न गराउने कारण हो मादक पदार्थ भनेको। त्यसैले मादक पदार्थलाई त्याग्नु भनेको छ। मादक पदार्थ, जाँड रक्सी, सुर्तीजन्य पदार्थहरू सेवन गर्नु हुँदैन भन्ने पाँचौं शीलमा पर्न जान्छ। शीलको छठौं शीलमा चाहिँ ठितेन छेतो मिजासिङ उच्च स्थानमा बस्नु हुँदैन। उच्च स्थानमा बस्यो भने मनमा अहम उत्पन्न भएर आउँछ अनि धर्म कर्म गर्नेको श्रद्धा भक्ति भावहरू त्यो घट्दै जान्छ, अहम बढ्दै जान्छ। उच्च स्थानमा बस्नु हुँदैन। उच्च स्थानमा सुत्नु पनि हुँदैन। अमूल्य रत्नहरूले, बहुमूल्य रत्नले बनेको पलङहरू, खाटहरू, कुर्सीहरूमा पनि बस्नु हुँदैन। जुन धर्मको देशना गर्ने धर्मगुरु बाहेक पूजा साधना गर्ने बेलामा अरू कुनै पनि व्यक्ति हामी आफ्नो एक हातभन्दा उच्च स्थानमा बस्नु नमिल्ने, सुत्न नमिल्ने त्यो शीलको नियम हो। त्यस पछाडि 7औं नम्बरको शीलमा चाहिँ असामयिक भोजन सेवन गर्नु हुँदैन भन्ने कुरा छ। देशिन द्युमा इम्बिसे भनेर असामयिक भोजन सेवन गर्नु हुँदैन। र न्यूनी अघि मैले भने जस्तो 2 दिनको एक जोडी न्यूनी हुन्छ। एक दिन उपसोत, एक दिन मौन व्रत। उपसोतको दिनमा दिनको ठिक 12 बजे भित्र एक छाक भोजन ग्रहण गरिन्छ र त्यो भोजन ग्रहण गर्ने, कस्तो भोजन ग्रहण गर्ने र कसरी बस्ने त्यसको थुप्रै नियमहरू हुन्छ। न्यूनी व्रत बस्ने बेलामा पनि, भोजन ग्रहण गर्ने बेलामा पनि हामीले मासु मांसहरू जस्तो कि शरीरलाई अलस्य बनाउने खालको भोजनहरू कि प्याजहरू, लसुनहरू आदि वस्तुहरू सेवन नगर्ने शीलको जुन न्यूनेको जुन ग्रन्थहरूमा उल्लेख छ। र भोजन ग्रहण गर्ने समयमा पनि धर्मगुरुजनहरू, भक्तजनहरू सबै एकै स्थानमा बसेर भोजन ग्रहण गर्नुपर्ने हुन्छ। सबै सँगै सुरु गरेर सँगै अनि परिणामको पाठहरू पढेर मात्र चाहिँ अनि भोजन चाहिँ ग्रहण गर्ने परम्परा रहिआएको छ, त्यो नियमहरू छ। त त्यो उपसोतको दिनमा ठिक 12 बजे भित्र एक छाक भोजन ग्रहण गरिन्छ। त्यो बाहेक चिया पिउने, पानी पिउने, दुध पिउने त्यो चाहिँ पिउन मिल्छ। अरू खानेकुरा केही पनि खान मिल्दैन भने दोस्रो दिन मौन व्रतको दिनमा अनि
खाना खानु हुँदैन, कुनै पानी पिउने, चिया पिउने कुराहरू पनि पिउनु मिल्दैन। त्यसैले 2 दिनको एक जोडी न्यूनी हुन्छ र त्यो असामयिक भोजन सेवन गर्नु हुँदैन भन्ने कुरा उपसोतको दिनमा 12 बजे भित्रको एक छाक भोजन बाहेक अरू कुनै पनि भोजनहरू ग्रहण गर्न मिल्दैन भन्ने कुरा हो। 8औं सिलमा चाहिँ गरगहनहरू, महँगो बहुमूल्य गहनाहरू, सुनको सिग्रीहरू जस्तो अमूल्य भिउरूहरू, यो छुरूहरू, सिहरू जस्तो बहुमूल्य चाहिँ गहनाहरू लगाउने चलन छ। त्यस्तो गहनाहरू लगाउनु हुँदैन। त्यस्तै गरेर नाचगान गर्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने, उताउलो पाराले हिँड्ने, उताउलो पाराले बोल्ने आदि काम चाहिँ यो नाचगानभित्र पर्छ। त्यसैले चाहिँ यो कुराहरू गर्नु हुँदैन भनेर भन्नुभएको छ। यो नाचगान गर्नु नहुने, गरगहना लगाउन नहुने यो चाहिँ प्रमादको अङ्गभित्र पर्छ। त्यसैले यो चाहिँ 8औं सिलमा यो कुराहरू समावेश गरिएको छ। यो 8 प्रकारको सिलहरू पालन गर्नु यसलाई अष्टसिल भनेर भनिन्छ। 2 दिनको अवधि, 2 दिन भनेको 48 घण्टा हो। 48 घण्टाको अवधिभित्र